लायन्स क्लब अफ सैनामैना मलमलाको दोस्रो पदस्थापन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लायन एवं नन लायन महानुभावहरूमा म कार्यक्रम सञ्चालक लायन्स क्लब अफ सैनामैना मलमलाको वर्ष 18-19 को सचिव जीवन गेमवालीको सन्ध्याकालीन नमस्कार स्वीकार्नुहोस्। नमस्कार। यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालनका लागि अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि यस लायन्स क्लब अफ सैनामैना मलमला वर्ष 18-19 का प्रेसिडेन्ट लायन घनश्याम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै आसन ग्रहण गरिदिनु हुनका लागि फर्स्ट लेडी पार्वती पाण्डेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लायन्स क्लब इन्टरनेसनल डिस्ट्रिक्ट 325B2 नेपालका डिस्ट्रिक्ट गभर्नर एमजी अफ लायन अनुप कुमार पहाडीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लायन्स क्लब इन्टरनेसनल 325B2 का चिफ डिस्ट्रिक्ट एडभाइजर आरएस महतोज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि एक्जिक्युटिभ सेक्रेटरी अफ डिजी लायन अनिसा शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि लायन्स क्लब 325B2 एरिया नम्बर 3 का एरिया चिफ लायन प्रकाश चन्द्र भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि लायन्स क्लब 325B2 नेपालका एओजी एम्बेसडर अफ गभर्नर लायन तिलक केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ सैनामैना मलमलाका चार्टर प्रेसिडेन्ट लायन कृष्ण प्रसाद शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब 325B2 जोन नम्बर 59 का जोन चेयरपर्सन लायन चित्रबहादुर केसीज्यूलाई फ्रन्ट रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन लायन्स क्लब अफ सैनामैना वर्ष 18-19 का फर्स्ट बिपी एवं आगामी वर्ष यही वर्ष 19-20 का प्रेसिडेन्ट लायन बलराज पौडेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा लायन्स क्लब सैनामैना मलमलाका 18-19 का प्रेसिडेन्ट लायन घनश्याम पाण्डेका पूजनीय पिता कृष्ण प्रसाद पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्लब अफ सैनामैना 18-19 का फर्स्ट बिटी एवं 19-20 का प्रेसिडेन्ट लायन बलराज पौडेलज्यूका पूजनीय पिता उमानन्द शर्मा पौडेलज्यूलाई पनि फर्स्ट रोमा अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणका क्रममा हाम्रो स्पन्सर क्लब लायन्स क्लब अफ सैनामैनाका प्रेसिडेन्ट लायन नन्दबहादुर थापाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष रामशरण नेउपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 9 का वडा अध्यक्ष डोलनाथ भण्डारज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 5 का वडा अध्यक्ष परशुराम सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्ड नम्बर 6 का वडा अध्यक्ष वसन्त पाण्डे अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने उहाँलाई आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी चेत नारायण नेपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि समाजसेवी रामप्रसाद अधिकारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि सैनामैना नगरपालिका वार्ड नम्बर 8 का वडा सदस्य ईश्वरी प्रसाद भण्डारीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु उनका एलसी सैनामैना सालदण्डीका प्रेसिडेन्टलाई ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन गरिदिनु हुन्न एलसी कञ्चन हरैयाका प्रेसिडेन्ट ज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि लियो क्लब अफ सैनामैनाका प्रेसिडेन्ट लियो श्याम कडे ज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि सैनामैना जेसिसका प्रेसिडेन्ट जेसी सुभाष पौडेलजीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गरिदिनु हुन रोटरी क्लब अफ सैनामैनाका प्रेसिडेन्ट प्रेम कुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अभिका अर्जुन पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन गरिदिनु हुन जनचेतना मावि बाँसगढीका प्रह रेशम चालिसेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्ध इङ्ग्लिस स्कुलका प्र धर्मराज घिमिरेज्यूलाई म आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रूपन्देही मोडर्न इङ्ग्लिस एकाडेमीका प्र सागर केसीज्यूलाई अतिथिको आसन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथै राष्ट्रिय मावि आर्मीका प्र ओम प्रकाश पाण्डेज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन गरिदिनु हुनका लागि सचिन्तन सामुदायिक प्रतिष्ठान सैनामैना आठका अध्यक्ष बुद्धि प्रसाद नेउपानेज्यूलाई अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन सेक्रेटरी म आफै हुँ, ट्रेजरर सरोज पन्थज्यू, जोइन्ट सेक्रेटरी टिकाराम पौडेलज्यू, जोइन्ट ट्रेजरर गोपाल बेलवासीज्यू, पिआरओ थानेश्वर घिमिरेज्यू, एमजिडी गुनाखर चालिसेज्यू, टेमर धनीप्रसाद शर्माज्यू, टेल ट्विस्टर परमानन्द पोखरेलज्यू, डाइरेक्टर कृष्णप्रसाद पोखरेलज्यू, डाइरेक्टर विष्णुप्रसाद पाण्डेज्यू, डाइरेक्टर विष्णुप्रसाद पाण्डेयज्यू, डाइरेक्टर गोपाल पोखरेलज्यू, डाइरेक्टर गुरुप्रसाद पराजुलीज्यू, डाइरेक्टर नारायण खनालज्यू, त्यसै गरी मेम्बरहरूमा महेश अधिकारी, विजय काफले, लायन तुलराज गेवाली, लायन माधव गेवाली, लायन खिमानन्द खनाल, लायन राजकुमार चौधरी, लायन हिमनाथ अधिकारी, लायन चन्द्रमती गेवाली, लायन खिमलाल पुरी, लायन युवराज कार्की, लायन ऋषिराम पाण्डे र लायन कृष्णप्रसाद पाण्डे। लायन्स परम्परा अनुसार आजको कार्यक्रम विधिवत रूपमा सुरु भएको घोषणा गरिदिनु हुनका लागि यस कार्यक्रमका सभा अध्यक्ष लायन घनश्याम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र राष्ट्रिय झण्डाको अभिवादनका लागि म लायन धनीप्रसाद शर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्ण महानुभावहरूले हाम्रो राष्ट्रिय झण्डाको अभिवादनको लागि आफ्नो दायाँ हात बायाँ छातीमा राखेर सम्मान प्रकट गरिदिनु हार्दिक अनुरोध गर्दछु। र म
राष्ट्रिय झण्डाको अभिवादन लायन परम्परा अनुसार वाचन गर्ने अनुमति चाहन्छु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ़ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौला अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्ने प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै र यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रहरूका माझमा गौरवका साथ फरफराइ राख्न साँचो प्रयास गर्नेछौँ। धन्यवाद। समय सुरु। धन्यवादको लागि वर्ष 18-19 फर्स्ट भाइस प्रेसिडेन्ट लायन बलराज पर्दुलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सेक्रेटरी जीवन ग्यावालीज्यू, हामी सेवा गर्छौँ भन्ने पवित्र भावनाका साथ स्थापना भएको अन्तर्राष्ट्रिय नारालाई अवलम्बन गर्दै वर्ष 17 स्थापना भएको यस लायन्स क्लब अफ सैनामिना मलमलाको दोस्रो पद हस्तान्तरण कार्यक्रमका अध्यक्ष ज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट 3-5 B2 नेपालका डिस्ट्रिक्ट गभर्नर एमजी अफ लायन अनुप कुमार पहारीज्यू, विशिष्ट अतिथि पिडिजी एमजी अफ लायन डुके ढुङ्गाज्यू, डिस्ट्रिक्ट चिफ एडभाइजर आरएस महतज्यू, सर सेक्रेटरी अनिशा शर्माज्यू, एरिया नम्बर 3 एरिया चिफ प्रकाश चन्द्र भट्टराईज्यू, राशी सैन्यमिना मलमलाका चार्टर प्रेसिडेन्ट लायन कृष्णप्रसाद शर्माज्यू, एओजी लायन तिलक केसीज्यू, जोन चेयरपर्सन लायन चित्रबहादुर केसीज्यू, एलसी सैन्यमिनाका प्रेसिडेन्ट नन्दबहादुर थापाज्यू, एलसी सैनामिना सालदण्डीका प्रेसिडेन्ट लायन दिवान छन्तेलज्यू, लियो क्लब अफ सैनामिना मलमलाका प्रेसिडेन्ट ज्यू, रोटरी क्लब अफ सैनामिनाका प्रेसिडेन्ट प्रेम कुमार शर्माज्यू, सैनामिना जेसिस वर्ष 19 अध्यक्ष सुभाष पौडेलज्यू, सैनामिना नगरपालिका वडा अध्यक्षज्यूहरू, समाजसेवी नारायण नेउपानेज्यू, रामप्रसाद अधिकारीज्यू, सैनामिना नगरपालिकाका वडाध्यक्षज्यूहरू, पत्रकार साथीहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि साथीहरू, लायन क्लब अफ सैनामिना मलमलाका साथीहरू र उपस्थित सम्पूर्ण साथीहरू, यस हाम्रो क्लब लायन्स क्लब अफ सैनामिना मलमलाको दोस्रो पदस्थापना कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म आउनुभएकोमा यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फदेखि एवं लायन्स क्लब अफ सैनामिना मलमलाको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। जय लायन्सवाद। उन्नाइसका अध्यक्ष लायन घनश्याम पाण्डेज्यूको छोटो डकुमेन्ट्री प्रस्तुत गरिदिनु हुनु म
घनश्याम पाण्डे, बुवा कृष्ण प्रसाद पाण्डे, आमा तुलसा देवी पाण्डे, अनुमकला पाण्डेका छ भाइ र एक छोरी मध्येका कान्छा छोरा हुनुहुन्छ। गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वडा नम्बर 6 आनन्द बजारमा जन्मनुभएका पाण्डेले इन्टरसम्मको शिक्षा हासिल गर्नुभएको छ। कक्षा 1 देखि 5 सम्म उपलो तम्गास प्रावि, 6 देखि 8 सम्म महेन्द्र मावि तम्गास, 9 र 10 रामापुर मावि कलौनी र इन्टर बुटोल बहुमुखी क्याम्पसमा अध्ययन गर्नुभएको हो। अनुशासित शान्त स्वभावका पाण्डे विद्यार्थी जीवनमा सबैको प्यारो हुनुहुन्थ्यो। 2047 सालमा बुवासँग बसाई सराई गरी हालको सैनामैना नगरपालिका वडा नम्बर 8 रामापुरमा आउनुभएका पाण्डे 2056 साल वैशाख 11 गते कपिलवस्तु निवासी बुवा शेषकान्त भण्डारी र आमा लक्ष्मी भण्डारीकी माइली छोरी पार्वती भण्डारीसँग वैवाहिक बन्धनमा बाँधिनुभयो। स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच राख्ने पाण्डेले सुरुमा अगरबत्ती उद्योगबाट आफ्नो व्यावसायिक यात्रा सुरु गर्नुभएको थियो। उहाँ विभिन्न समयमा लक्ष्मी गिफ्ट हाउस, लक्ष्मी मैनबत्ती उद्योग, लक्ष्मी फलफुल पसल, रामापुर केवल, भोले बाबा केवल हुँदै अहिले बिबिएन केवलका सञ्चालकको रूपमा हुनुहुन्छ। उहाँ सधैँ व्यापार व्यवसायको साथ साथै सामाजिक काममा पनि सक्रिय रहिरहनु भएको छ। नेपाल रेड क्रसको आजीवन सदस्य, नव जनजागृति युवा क्लबका अध्यक्ष, आदर्श बचत तथा ऋण सहकारी संस्थाको उपाध्यक्ष, सतचिन्तन सामुदायिक प्रतिष्ठानको सचिव, कालिका मन्दिर व्यवस्थापन समितिको अध्यक्ष, बोर्ड ब्यान्ड नेपालको कार्यसमिति सदस्य, रामापुर कृषक बहुउद्देश्य सहकारी संस्थाको कार्यसमिति सदस्य, लुम्बिनी तिनाउ पुस्तकालय तथा स्रोत केन्द्रको आजीवन सदस्य, नमुना युवा क्लबको सल्लाहकार जस्ता अनेकन सामाजिक संघ संस्थामा रहेर उहाँले काम गरिसक्नु भएको छ। उहाँका परिवारमा बुवा कृष्ण प्रसाद पाण्डे, एक श्रीमती, 3 छोरा हुनुहुन्छ। सन् 2017 को सेप्टेम्बर 15 लायन्स क्लब अफ सैनामैना मलमलाको संस्थापक सदस्य बन्नुभएका घनश्याम पाण्डेले क्लब स्थापनाको पहिलो वर्ष प्रथम उपाध्यक्ष पदमा रही सफल कार्य गर्नुभएको थियो। वर्ष 18-19 को लागि अध्यक्षको पद सम्हाल्नुभएका पाण्डेले आफ्नो कार्यकालमा सफल र उदाहरणीय काम गरी सफल नेतृत्वकर्ताको रूपमा परिचित हुन सफल हुनुभएको छ। लायन्स क्लब अफ सैनामैना मलमलाले वर्ष 18-19 आफ्नो कार्यतालिका अनुसार लायन घनश्याम पाण्डेको नेतृत्वमा धेरै महत्त्वपूर्ण सामाजिक कामहरू गरेको छ। सैनामैना 2 उछिडी हवामा भएको कार्यक्रममा प्रमुख अतिथि डिस्ट्रिक्ट 325B2 नेपालका गभर्नर MJF लायन सुनिल ओझाको उपस्थितिमा लायन्स क्लब अफ सैनामैनाका संस्थापक अध्यक्ष कृष्ण प्रसाद शर्माले वर्ष 18-19 लागि घनश्याम पाण्डेलाई अध्यक्ष पद हस्तान्तरण गर्नुभएको थियो। 2018 जुलाई 31 रिजनल चेयरपर्सन लायन तिलप केसीको प्रमुख आतिथ्यतामा सैनामैना वडा नम्बर 8 रहेको जनचेतना माविमा 130 विभिन्न जातका बिरुवा वृक्षारोपण गरिएको थियो, जसको संयोजन लायन महेश अधिकारीले गर्नुभएको थियो। पाण्डेकै कार्यकालमा यस क्लबमा आबद्ध सदस्यहरूका परिवारहरूबीच परिचयात्मक तथा शुभकामना आदान प्रदान गर्ने उद्देश्यका साथ 2018 अगस्त 31 रिजनल चेयरपर्सन लायन तिलप केसीकै प्रमुख आतिथ्यतामा सैनामैना 2 रहेको बाँबरी पार्टी प्यालेसमा तीज मिलन कार्यक्रम सम्पन्न भयो, जसको संयोजन लायन कृष्ण प्रसाद पोखरेलले गर्नुभएको थियो। 2018 अक्टोबर 3 रक्तदान कार्यक्रम सम्पन्न गरिएको थियो। सैनामैना नगरपालिकाको वडा नम्बर 6 कालमोचन शिवालय मन्दिरमा सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा 45 युनिट रगत सङ्कलन भएको थियो। यस कार्यक्रमको संयोजन लायन विष्णु प्रसाद पाण्डेले गर्नुभएको थियो। त्यस्तै 2018 नोभेम्बर 17 निशुल्क आँखा शिविर सम्पन्न भयो सैनामैना नगरपालिकाको वडा नम्बर 7 रहेको बुद्ध इङ्ग्लिस स्कुलमा। सैनामैना नगरपालिकाका नगर प्रमुख चित्रबहादुर कार्कीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको शिविरमा 600+ व्यक्तिले सेवा लिएका थिए। यस कार्यक्रमको संयोजन लायन विष्णु प्रसाद पाण्डेले गर्नुभएको थियो।
2019 को जनवरी 13 मा बुटवलमा सम्पन्न लायन्स क्लबका संस्थापक जोन मेलविनको जन्मोत्सव कार्यक्रममा लायन टिकाराम पौडेलको संयोजनमा यस क्लबबाट उल्लेख्य सहभागिता रहेको थियो। होलीमा खर्च हुने रङको रकमलाई बचत गरी 2019 मार्च 21 गते सैना महिना वडा नम्बर 5 मा रहेको मलमला माविका 5 वटा कोठामा रङ रोगन गर्ने कार्यक्रम सम्पन्न भयो। क्लबका संस्थापक अध्यक्ष आईपीपी लायन कृष्ण प्रसाद शर्माको प्रमुख आतिथ्यतामा सम्पन्न भएको होली मिलन तथा स्कुल पेन्ट कार्यक्रमको संयोजन लायन कृष्ण प्रसाद पोखरेलले गर्नु भएको थियो। 2019 मे 24 मा अर्घखाँचीको नरपानीमा फेलोसिप भ्रमण कार्यक्रम सम्पन्न भएको थियो। 2 दिनसम्म सञ्चालन भएको उक्त कार्यक्रमको संयोजन लायन विजय काफ्लेले गर्नुभएको थियो। लायन्स इन्टरनेसनलद्वारा आयोजना गरिएका विभिन्न कार्यक्रममा सहभागिता जनाइएको थियो। लायन्स क्लबका अध्यक्षहरूद्वारा पोखरामा आयोजित अध्यक्षहरूको नेतृत्व विकास तालिममा समेत यो लायन्स क्लबबाट सहभागिता जनाइएको हो। जोनल एडभाइजरी कमिटी, पीभीएसटी ट्रेनिङ लगायत लायन्स इन्टरनेसनलद्वारा आयोजना गरिएको जोन मिटिङ तथा सबै डिस्ट्रिक्ट क्याबिनेटहरूमा यस क्लबबाट उत्साहपूर्वक सहभागिता जनाइएको थियो। यस्तै सामाजिक कार्यक्रमहरू गर्दै लायन्स क्लब अफ सैना मैना मलमलालाई यस क्षेत्रका युवाहरूको माझ लोकप्रिय बनाई क्लबतर्फ आकर्षित गर्ने काममा यो नेतृत्वको कार्यकाल सफल बनेको छ। यस कार्यकालमा सदस्यहरूको संख्या 23 बाट 31 बनेको छ। धन्यवाद। जय लायन्स। कार्यक्रमको लागि प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नर लायन अनुप कुमार पारेजीलाई म फ्लोर हस्तान्तरण गर्न चाहन्छु। यस कार्यक्रमका जुन लायन्स क्लब अफ सैना मैना मलमला जुन कार्य क्लब छ यस क्लबका कार्यक्रमका प्रिसाइडिङ गर्नुभएका हाम्रा प्रिसाइडिङ अफिसर घनश्याम पाण्डेज्यू बाबुज्यू र यहाँ हामीसँग साथसाथै चार्टर प्रेसिडेन्टज्यू पनि हुनुहुन्छ कृष्ण प्रसाद शर्माज्यू र मसँग काठमाडौँसँग आउनुभएका डिस्ट्रिक्ट चिफ एनाइजर मेरा मित्र आरएस मधुज्यू र मसँगसँगै आउनुभएका एक्जिक्युटिभ सेक्रेटरी टु डिजी अनिसा शर्माज्यू डिस्ट्रिक्ट चिफ एनाइजर हाम्रा आरएस मधुज्यू र एक्जिक्युटिभ सेक्रेटरी टु डिजी अनिसा शर्माज्यू र मसँगसँगै आउनुभएका एरिया नम्बर 3 का हाम्रा एओजी साहब यही क्षेत्रका तिलक केसीज्यू र मसँगसँगै आउनुभएका एरिया चिफ 3 नम्बर एरियाका प्रकाश चन्द्र भट्टराईज्यू र यहाँ उपस्थित सबै सङ्घ संस्थाका अध्यक्षज्यूहरू प्रतिष्ठित व्यक्तिज्यूहरू पत्रकारज्यूहरू सबैलाई म सम्मान गर्न चाहन्छु र नमस्कार गरेर सम्बोधन चाहन्छु। नमस्कार। सर्वप्रथम जुन यो क्लबको आज इन्स्टलेसन हुन गइरहेको छ यस क्लबमा भाग लिन अवसर पाएँ र यहाँहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। व्यस्तता कारणले गर्दा भए पनि यहाँहरूसँग जुन फेलोसिप गर्ने मौका पाएको छु मैले आफूले आफूलाई गर्नुमा नै ठान्दछु र आज मैले यहाँ भन्ने पनि पर्ने हुन्छ आज कार्यक्रम वास्तवमा जुझ्नु भएको छ तर पनि मैले यो क्लबको महत्त्वका साथ पहिलो प्रथम प्राथमिकता दिएर म यसका कार्यक्रममा आएको छु र यसपछि फेरि म अरू कार्यक्रममा जानुपर्ने हुन्छ किनभने उहाँ पनि साथीहरूलाई पुर्याउनु भएन तर पनि यो कार्यक्रम चल्दै गइरहन्छ यसलाई हाम्रो जुन 18-19 मा जुन हाम्रा कृष्ण पाण्डेज्यूले घनश्याम पाण्डेज्यूले गर्नुभएका जुन कार्यहरू अहिले भर्खर डकुमेन्ट्रीमा हेरियो म उहाँलाई ताली बजाएर सम्मान गर्न चाहन्छु। उहाँले कार्यक्रम मात्र पनि गर्नुभएन कि उहाँले एउटा डकुमेन्ट्रीकोबाट उहाँले एउटा राम्रो नयाँ किसिमले एउटा प्रस्तुत गर्नुभएको छ यो एउटा यसलाई पनि यसलाई म उहाँलाई त्यो डिस्ट्रिक्टको तर्फबाट उच्च मूल्याङ्कन गर्ने गरी सम्मान गर्न चाहन्छु र धेरै कार्यहरू गर्नुभएको छ
अहिले उहाँले एउटा जग्गा लिसकेको अवस्था छ यस क्लबले आई हस्पिटलको लागि जग्गा छ कोटा पास भइसकेको अवस्था छ र यो अहिले अब 19-20 उहाँले पास गरिसक्नु भएको छ 18-19 र 19-20 अहिले हामीले विशेष गरेर 7 एरियामा हामी प्रोजेक्टको एउटा अभियानका साथ हामी अगाडि बढिरहेका छौँ त्यसमा हाम्रा आदरणीय पिडिजी डाक्टर जयराज पाण्डेजीको संयोजकमा हामी एरिया चिफजीहरू र केही साथ केही लाइन साथीहरूलाई त्यो कमिटीमा राखेको छौँ यहाँहरूले डिस्ट्रिक्टसँग र एरियासँग चिफसँग सम्पर्क राखेर त्यो त्यो कमिटीसँग कम्युनिकेसन गर्न म अनुरोध गर्न चाहन्छु र म चाहन्छु यो हस्पिटलमा एउटा प्रोजेक्ट आओस् र प्रोजेक्ट चलोस् भन्ने म चाहन्छु र म उहाँलाई सफलताको शुभकामना दिन पनि चाहन्छु र यहाँहरूले गरेको मैले भर्खरै हामीले हेऱ्यो गभर्मेन्ट स्कुलमा हरेक वर्ष पेन्ट लगाएर होलीको एउटा इभेन्ट मनाउने जुन फेस्टिभल मनाउने यहाँहरूको परम्परा रहेछ यहाँहरूको यो एकदमै प्रशंसनीय छ र सायद त्यही भएर होला हामी लायन्स भनेर हामी आफ्नो लायन्स सदस्य भनेर हामीले आफूलाई गौरव मान्न थाल्दछौँ हामी चाहे वृक्षारोपण भएर हुन्छ कि इन्भाइरोमेन्टको लागि चाहे फुड डिस्ट्रिब्युसन गरेर हुन्छ कि चाहे हेल्थ क्याम्प गरेर हुन्छ कि ब्लड डोनेसन यस्तै धेरै कुराहरू गरेर हामी समाजमा सामाजिक कार्यहरू हामी गर्न सधैँ तत्पर रहने रहन्छौँ र मैले भन्छु के भन्न चाहन्छु भने 19-20 यो जुन हाम्रो परिवार छ यो परिवारमा अझै यो धेरै परिवार बनाउन सकियो भने हामी अझै सामाजिक कार्य गर्न हामी अझै सफल हुनेछौँ हुन त यहाँ सर चार्टर प्रेसिडेन्टज्यू प्रेसिडेन्टज्यूले भनिसक्नु भएको छ सकेसम्म एउटा अझै एउटा क्लब नयाँ क्लब दिने भन्नुभएको छ म यहाँलाई एकदमै धन्यवाद दिन र यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु र हामीहरू जति दुईवटा हातले जति कार्यहरू गरिन्छ चारवटा हातले अझै धेरै कार्यहरू गरिन्छ हामी थोरै समूहले थोरै काम गर्न सक्छौँ भने समूह धेरै परिवार भयो भने धेरै कार्यहरू गर्न सक्छौँ त्यसरी त्यही अनुरूप हामी यहाँ अझै क्लबहरू हामी सदस्यहरू बढाउन सकियो भने क्लबहरू खोल्न सकियो भने हामी सामाजिक कार्यहरू अझै जहाँ कहाँ आवश्यक छ त्यो आवश्यक जहाँ निड्स छ त्यो निड्स हामी पुरा गर्नलाई हामी लाइन्सहरू सधैँ तयार हुनेछौँ यहाँहरूलाई शुभकामना दिन चाहन्छु र म अहिले म नयाँ साथीहरूलाई म 19-20 से अध्यक्षज्यू सचिवज्यू र कोषाध्यक्षज्यूलाई म अगाडि आउनु आग्रह गर्न चाहन्छु 19-20 आगामी कार्यकालका सदस्यज्यूलाई उठ्न आग्रह गर्न चाहन्छु म र यहाँलाई स्टेसन गर्न चाहन्छु सबैलाई भनिसकेँ बोलेसकेँ फर्स्ट बिपी सेकेन्ड बिपी थर्ड बिपी सबै मेम्बरहरूलाई पदाधिकारीहरूलाई जीवहरूलाई ऊ उठ्नु भयो ल अलि यता आउनु आग्रह गर्न चाहन्छु होइन दाहिने हात यसरी राखेर अगाडि माथि राख्ने दाहिने हात एक्लो होइन एक्लो होइन हजुर बुझेँ यो दाहिने हात माथि राखेर मैले मभन्दा आफ्नो नाम लिनु होला र अरू कुराहरू मैले यहाँलाई भन्नेछु र यहाँले त्यही कुरालाई रिपिट गर्दै फलो गरिदिन म आग्रह गर्न चाहन्छु म पदस्थापना समारोहको यो गरिमामय अवसरमा यो शपथ लिन्छु म आफ्नो पदीय मर्यादालाई सदैव उचो राख्नेछु डिस्ट्रिक्ट तथा क्लबले दिएको जिम्मेवारीलाई पहिलो प्राथमिकता दिनेछु लायन्सको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति नियममा रहनेछु शुल्कहरू समयमा बुझाउनेछु एसोसिएसनका गोपनीयता भङ्ग गर्ने छैन लायन्सबाट गौरव गरिमामय एवं प्रतिष्ठा प्रति सचेत रहँदै मानवीय सेवामा लाग्ने प्रण गर्दै यो सभा समक्ष पत्रकार गोपनीयताको शपथ लिन्छु हामी सेवा गर्छौँ मेरो मूल मन्त्र हुनेछ यहाँलाई बधाई दिन चाहन्छु र ताली बजाएर यहाँलाई सम्मान गर्न आग्रह गर्न चाहन्छु धन्यवाद
यसरी नै म चार्टर्ड प्रेसिडेन्टजीलाई पनि मेरो पिने सम्मान गर्न चाहन्छु र हाम्रा पाँच फिट सेक्रेटरी र ज्यू यहाँ यहाँ आउन आग्रह गर्न चाहन्छु र अध्यक्षज्यू जुन हाम्रो एउटा प्लेन हामीले उडान गर्ने गर्छौँ प्लेनमा सवारी गर्दाखेरि पेसेन्जरहरू हुनुहुन्छ त्यसको पाइलटले के गर्छ लिड गर्छ क्याप्टेन र उहाँले ड्राइभ गर्छ जसरी हाम्रा घनश्याम पाण्डे सरले 18-19 ड्राइभ गरेर सेफ ल्यान्डिङ गरेर अहिलेका अध्यक्षज्यू बलराज पौडेलज्यूलाई अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ त्यसरी नै 19-20का अध्यक्षज्यूले 20-21मा अर्को आउने अध्यक्षज्यूलाई पनि सेफ ल्यान्डिङ गरेर राम्रोसँग यसलाई अझै इतिहास रचेर यसलाई योभन्दा अझै राम्रो बनाएर अगाडि बढ्न म यहाँलाई शुभकामना दिन चाहन्छु र सेक्रेटरीज्यूले आफ्नो पदाधिकारीज्यू र सदस्यज्यूहरूको र एरिया चिफज्यू जो विनोद खरेलज्यू हुनुहुन्छ र यता डिस्ट्रिक्टका पदाधिकारीज्यूहरूसँग नजिक राख्ने कोर्डिनेसन गरेर नजिक राख्ने सञ्चार माध्यम भएर हुन्छ कि फोनबाट हुन्छ जसरी हुन्छ कम्युनिकेसन गर्न राम्रोसँग गर्ने र मिटिङहरू समयमा गर्ने र क्लबलाई स्ट्रङ बनाउने एउटा भूमिका खेल्नुहुन्छ भने म यहाँलाई आग्रह गर्न चाहन्छु त्यसरी नै कोषाध्यक्षज्यूको काम त हामीलाई थाहै छ एउटा परिवारमा एउटा व्यापारमा हरेक ठाउँमा आर्थिक राम्रो भयो भने त्यो चल्छ नत्र भने त्यो चल्दैन त्यसले गर्दाखेरि क्लब पनि एउटा परिवार हो यहाँहरू एउटा फ्यामिली मिलेर चलाएको एउटा परिवारले चलाएको टिम हो फ्यामिली ठुलो टिम हो र यो टिमलाई राम्रोसँग चलाउनलाई एउटा फन्डको आवश्यकता पर्छ र ड्युजहरू तिर्नु समयमा तिर्नुपर्ने हुन्छ गुड स्ट्यान्डिङ राख्नुपर्ने हुन्छ आफ्नो कार्यकालमा कमसेकम यो नराम्रो भएन भन्ने चाहिँ सुन्नु नपर्ने हिसाबले एउटा हरेक किसिमले आर्थिकले पनि राम्रो गर्नलाई म कोषाध्यक्षलाई म आग्रह गर्न चाहन्छु सबका सफलता दिन चाहन्छु र अध्यक्षज्यू र 1920 र अध्यक्ष र 18-19 अध्यक्षज्यूले सिट एक्सचेन्ज गर्नलाई म एउटा देखिरहेको हुन्छ हामीले त्यहाँको जजले ल एन्ड ल गरेको हुन्छ त्यही अनुरूप यस लाइन्समा पनि यो एउटा नियम कानुनको एउटा प्रतीकको चिन्ह हो यसलाई विधिसम्मत मिसयुज नगरिकन नराम्रो कुरा मिसयुज नगरिकन संस्थाको हितको विकास क्लबको हितको विकास सामाजिक सेवाको हितको विकासको लागि यो गर्ने एउटा राम्रो निर्णय गरेर अगाडि बढ्नुहुन्छ म यहाँलाई शुभकामना दिन चाहन्छु ल फर्स्ट लेडीलाई पनि म बोलाउन चाहन्छु हाम्रो दुर्गा गौतम भाउजूलाई उहाँलाई सिटमा लगेर आफ्नो पद हस्तान्तरण गर्नुको लागि म आग्रह गर्न चाहन्छु म सिधा दिन्छु नमस्कार म हिँड्ने किन म त गाउँदैन मन्त्रे मैले मेरो यही त मेन तपाईँ सिद्धि मैले यस्तो र म हाम्रा अहिलेका अध्यक्षजीलाई पनि म आसनग्रहण गर्न म अनुरोध गर्न चाहन्छु ल त्यहाँ भाउजूलाई पनि छोड्छौँ भाउजूलाई पनि छिट्छ बस बस र मैले हाम्रो जुन अध्यक्षजी हुनुहुन्छ मलाई एकदमै राम्रो कार्यहरू गरी यो समाजमा एउटा उदाहरणले र हामी लाइन्सको एउटा गरिमामयलाई अगाडि बढाउनु भएकोमा म उहाँलाई एउटा सम्मान गरी रिकगनाइज पनि सम्मान गर्न चाहन्छु हाम्रो अध्यक्षज्यू घनश्याम पाण्डेज्यूलाई
र म उहाँलाई बधाई पनि दिन चाहन्छु र समय व्यस्तताको कारणले गर्दा म माफ पनि माग्न चाहन्छु। प्रोग्राम दिइदिएको छ, म अस्तिदेखि भएर बुढो भएर आउँछु। गभर्नर प्रेसिडेन्ट मिटको एउटा कार्यक्रम कन्टिन्यू भइरहेको थियो र त्यही पनि म यो कार्यक्रम महत्त्वका साथ म यहाँहरूलाई म यहाँ आएको थिएँ र म यसपछि यहाँ कार्यक्रम कन्टिन्यू हुनेछ र म मलाई यहाँले बिदा दिनुहुन्छ भने म यहाँसँग आग्रह जान्छु। धन्यवाद। जय लाइनबाद। प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनुका लागि 18, 19 र 19 बिस लायन घनश्याम पाण्डेज्यू र लायन बलराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्मको अध्ययन श्री सर्वोदय उच्च माध्यमिक विद्यालय बागलुङमा गर्नुभएको थियो। बागलुङ जिल्ला हुग्दी साबिक गाविसमा जन्मिनुभएका पौडेल 2061 सालमा बसाइसराही गरी रूपन्देही जिल्ला सेनामैना वडा नम्बर 5 आउनुभएको थियो। एसएलसी पछिको ब्याचलर सम्मको अध्ययन बुटवल बहुमुखी क्याम्पसबाट गर्नुभएका पौडेलले टन्जेन्ट इन्टरनेसनल कन्सल्टेन्सी सञ्चालन गरी आफ्नो व्यवसाय यात्रा सुरु गर्नुभएको थियो। सो व्यवसाय युएको दुवै सहरमा हालसम्म पनि सञ्चालनमा रहेको छ। पौडेल 2073 सालमा गुल्मी जिल्ला चन्द्रकोट गाउँपालिका मजुवा निवासी बुबा शम्भु प्रसाद गौतम र आमा सीता गौतमकी छोरी दुर्गा गौतमसँग वैवाहिक बन्धनमा गाँसिनु भएको थियो। उहाँको परिवारमा अहिले एक श्रीमती र एक छोरी हुनुहुन्छ। स्वदेशमै केही गर्नुपर्छ भन्ने सोच राख्नुहुने पौडेल विभिन्न व्यवसाय सञ्चालन गर्दै आउनु भएको छ। उहाँ रूपन्देही मोडर्न इङ्ग्लिस बोर्डिङ स्कुलका अध्यक्ष इबा इन्टेरियर सोलुसन इबा सप्लायर्सका सञ्चालक हुनुहुन्छ। स्कुल जीवनदेखि नै जुनियर रेडक्रस सोसाइटीमा आबद्ध पौडेल व्यवसायसँगै सामाजिक कार्यमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। उहाँ सेनामैना जेसिसको संस्थापक सदस्य, रोटरी क्लब अफ सेनामैनाको संस्थापक सदस्य, लायन्स क्लब अफ सेनामैना मलमलाको संस्थापक सदस्य, आरती सहकारी संस्था लिमिटेडको संस्थापक कोषाध्यक्ष, नमुना युवा क्लबको सल्लाहकार, बुद्धनगर खानेपानी तथा सरसफाई संस्थाको कार्य समिति सदस्यमा रही उल्लेखीय कार्य गर्दै आउनु भएको छ। पौडेलले व्यापार तथा अध्ययनको सिलसिलामा सिङ्गापुर, मलेसिया, थाइल्यान्ड, युएई, कतार, भारत तथा स्विजरल्यान्ड जस्ता विभिन्न देशको भ्रमण गर्नुभएको छ। 32 वर्षीय प्रकाश पौडेल अहिले लायन्स क्लब अफ सेनामैनाको वर्ष 2019-20 लागि अध्यक्षमा चयन हुनुभएको छ। उहाँको कार्यकालमा यस क्लबले उल्लेखीय कार्य गर्न सकोस् हामी सबैको शुभकामना।
सम्मानको कार्यक्रमलाई जोड्दैछौँ हामी। वर्ष 18-19 का अध्यक्ष लायन घनश्याम पाण्डेज्यूबाट वर्ष 18-19 मासिक रूपमा भइगरेका कार्यक्रमहरूको संयोजन गर्नुभएका संयोजकहरूलाई मायाको चिन्हले सम्मान गर्ने कार्यक्रम रहेको हुँदा निम्न संयोजकहरू अगाडि आई मायाको चिन्ह ग्रहण गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। पहिलो कार्यक्रम प्लान्टेसन कार्यक्रम, त्यसको संयोजक हुनुहुन्छ महेश अधिकारीजी। महेश अधिकारीजीलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी दोस्रो कार्यक्रम इन्स्टलेसन एन्ड चार्टर नाइट छ, यसको संयोजन गर्नुभएको थियो चार्टर प्रेसिडेन्ट कृष्ण प्रसाद शर्माज्यू। त्यसै गरी तिज स्पेसल प्रोग्राम साथसाथै होली मिलन एन्ड स्कुल पेन्टिङ प्रोग्रामको संयोजन गर्नुभएको थियो कृष्ण प्रसाद पोखरेल, उहाँलाई थियो विष्णु प्रसाद पाण्डेज्यू, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु। त्यसै सबैलाई ताली बजाएर त्यसै गरी फ्री हाइक चेक क्याम्पका संयोजक हुनुहुन्थ्यो विष्णु प्रसाद पाण्डेज्यू। त्यसै गरी मेलविन जो डे सेलिब्रेसनका संयोजक हुनुहुन्थ्यो टिकाराम पौडेलज्यू। त्यसै गरी फेलोसिप एन्ड टुर प्रोग्राम संयोजन गर्नुभएको थियो विजय काफ्लेज्यूले। त्यसै गरी भलिबल प्रोग्रामको संयोजन गर्नुभएको थियो राजकुमार चौधरीज्यू। त्यसै गरी सन् लायन चित्रबहादुर केसीज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। तर्फबाट नेपाल टप गर्नुभएका सन्तोष बन्जाडेज्यूलाई पनि सम्मान गर्ने कार्यक्रम रहेको हुनाले सन्तोष बन्जाडेज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सगर र 3.64 ल्याएर संस्कृत गुरुकुल तर्फबाट नेपाल प्रथम हुनुभएको थियो सन्तोष बन्जाडेज्यू। एप्रिसिएसन, दिस सर्टिफिकेट अफ एप्रिसिएसन इज ग्रेटफुल्ली अवार्डेड टु मिस्टर सन्तोष बन्जाडे, अ पर्मानेन्ट रेसिडेन्ट अफ सैना महिना 6, being Nepal topper of all over Sanskrit school from Sri Paramananda Sanskrit Gurukul Devghat 5 Tanahu on the occasion of second handover and installation ceremony of this club. We wish him all the best in his every endeavor. Date 2076-418 Saturday. Coordinator Lion Jivan Gewali, डिस्ट्रिक्ट गभर्नर लायन एमजिएफ अनुप कुमार पारी, चिफ गेस्ट प्रेसिडेन्ट लायन घनश्याम पाण्डे। यस कार्यक्रमको खाता खर्चलाई कटाएर सैना महिना 8 नमुना बस्तीमा रहेको सुस्थ मनस्थिति बाल विद्या मन्दिर सैना महिना 8 रूपन्देहीलाई नगद सहयोग रकम हस्तान्तरण कार्यक्रम रहेकोले अध्यक्ष शिवलाल पोखरेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। सम्पूर्णलाई ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अपाङ्गता भएका र सुस्थ मनस्थिति भएका बालबालिकाहरूलाई सुस्थ मनस्थिति बाल विद्या मन्दिरले निशुल्क रूपमा शिक्षा सेवा दिइरहेको हुनाले क्लबको तर्फबाट पनि उहाँलाई
सुस्त मनस्थिति बाल विद्या मन्दिर विद्यालयलाई सम्मान गर्दिनुहुन्न अध्यक्ष ज्यूलाई म हार्दिक अनुरोध गर्छु। रहनुभएका लायन्स घनश्याम पाण्डेज्यूलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा वर्षभरि सहयोग गर्नुहुने क्लबका सम्पूर्ण पदाधिकारी मित्रहरूलाई अथवा लायन्स सदस्यहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुनाले क्रमसँगै सम्पूर्ण नामअनुसार लायन्स सदस्यहरूलाई स्टेजमा आएर आउनुहोला। स्पाउसलाई पनि सँगै लिएर आउनुहोला। लायन थानेश्वर घिमिरेज्यू र उहाँको स्पाउस, लायन गुनाहर चालिसे र उहाँको स्पाउस, लायन्स परमानन्द पोखरेल र उहाँको स्पाउस, लायन्स कृष्णप्रसाद पोखरेल र उहाँको स्पाउस, लायन्स विष्णुप्रसाद पाण्डे र उहाँको स्पाउस, लायन विष्णुप्रसाद पाण्डे र उहाँको स्पाउस, लायन गोपाल पोखरेल र उहाँको स्पाउस, लायन्स गुरुप्रसाद पराजुली र उहाँको स्पाउस, लायन कृष्णप्रसाद शर्मा र उहाँको स्पाउस, लायन बलराज पौडेल र उहाँको स्पाउस, लायन्स अच्युत पौडेल र उहाँको स्पाउस, लायन्स भुवन जीसी र उहाँको स्पाउस, लायन सरोज पन्त र उहाँको स्पाउस, लायन्स टिकाराम पौडेल र उहाँको स्पाउस, लायन्स गोपाल बेलवासे र उहाँको स्पाउस, लायन धनी प्रसाद शर्मा र उहाँको स्पाउस, लायन्स नारायण कनाल र उहाँको स्पाउस, लायन महेश अधिकारी र उहाँको स्पाउस, लायन विजय काफले र उहाँको स्पाउस, लायन्स तुलराज गेवाली र उहाँको स्पाउस, लायन माधव गेवाली र उहाँको स्पाउस, लायन हिमानन्द खनाल र उहाँको स्पाउस, लायन राजकुमार चौधरी र उहाँको स्पाउस, लायन हिमनाथ अधिकारी र उहाँको स्पाउस, लायन चन्द्रमती गेवाली र उहाँको स्पाउस, लायन खिमलाल पुरी र उहाँको स्पाउस, लायन युवराज कार्की र उहाँको स्पाउस, लायन ऋषिराम पाण्डे र उहाँको स्पाउस, लायन कृष्णप्रसाद पाण्डे र उहाँको स्पाउस, लायन जीवन गेवाली र उहाँको स्पाउस। Oh my god.
हार्दिक अनुरोध गर्दछु Vasini Music prastut gardasa. लान्सियर 1920 का प्रेसिडेन्ट लायन बलराज पौडेल जिल्लामा स्टेजमा आमन्त्रण गर्न चाहन्छु कार्यक्रम सञ्चालक एन एस
हाम्रो क्लब लायन्स क्लब अफ सैना मैना मलमलाका सेक्रेटरी जीवन ग्यावालीज्यू र हाम्रो माझबाट प्रमुख अतिथि र विशिष्ट अतिथि विदा भएर जान गएको छ। कारणवश उहाँलाई अर्को कार्यक्रम पनि जुधेको हुँदा उहाँहरूले हाम्रो कार्यक्रमलाई पूर्ण रूप दिन नपाउनु भएकोमा उहाँहरूले अलिकति कन्फ्युजन पनि भएछ। हामीले सैना मैना मलमला र सैना मैना लायन्सको कार्यक्रम भन्दा उहाँहरूले हामीले पर्सि हुन गइरहेको सैना मैना लायन्स क्लबको कार्यक्रमलाई सम्झिनु भएको रहेछ र आज कार्यक्रम बढीग्राम लायन्स क्लबको रहेको हुँदा केही कार्यक्रम जुझ्न गएको हुँदा हाम्रो चिफ गेस्टहरू बस्न पूर्ण समयसम्म बस्न नपाएकोमा हामी आयोजक कमिटी लगायत उहाँहरूको तर्फबाट म आफै पनि क्षमा बताउन चाहन्छु। किन भन्दा चिफ गेस्ट अन्तिमसम्म बसिदिएको भए पक्कै पनि हाम्रो कार्यक्रम अझै राम्रो बन्थ्यो भन्ने आशा गरेका थियौँ। जुन सिलसिला जुन कार्य योजनाका साथ कार्यक्रम हामीले प्रस्तुत गर्ने योजना गरिरहेका थियौँ, कारणवश उहाँहरूको समय व्यस्तताका बावजुद पनि हामी जे सक्छौँ जस्तो सक्छौँ हामी आफ्नो तरिकाबाट हामी अगाडि बढ्ने कोसिस जमर्को गरिरहेका छौँ। स्वीकार्नु होला, किन भन्दा हामी एउटा कार्यक्रमले भन्दा पनि हामी काम गरेर देखाउने एउटा समाजमा हामी सेवा गर्छौँ भन्ने मूल उद्देश्यका साथ यो क्लबमा आबद्ध भएर एउटा टिम एउटा परिवार बनेका छौँ। जुन परिवारलाई वर्ष 2017 हामी स्थापना गरेका थियौँ हामी सेवा गर्छौँ भन्ने मूल नाराका साथ यस लायन्स क्लब अफ सैना मैनामा चार्टर प्रेसिडेन्ट कृष्णप्रसाद शर्माज्यूको कार्यकालबाट हाम्रो क्लब स्थापना भएको थियो। उहाँको कार्यमा कालमा पनि हामी धेरै उल्लेखनीय धेरै सामाजिक काम र धेरै सराहनीय काम गरिसकेका छौँ र आशा छ भोलिका दिनहरूमा पनि हामीले धेरै यो समाजलाई हामीभन्दा पनि विपन्न हामीभन्दा पनि कमजोर मानिसहरूलाई सेवा गर्नेछौँ। र भर्खरै मात्र आइपिपी बन्नुभएका हाम्रा अध्यक्ष घनश्याम पाण्डेज्यूले पनि विगतको वर्षमा अत्याधिक महत्त्वपूर्ण कामहरू प्रत्येक महिनामा एउटा एउटा कार्यक्रम योजना गरेर आफ्नो 12 महिनाको कार्यकाल असाध्यै महत्त्वपूर्ण तरिकाले र असाध्यै स्मरणीय तरिकाले बिताउनु भएको छ र आशा छ म र मेरो टिमले पनि वर्ष 19-20 यो समाजलाई यो समाजमा भएका विपन्न वर्गहरूलाई र निमुखा जस्तो हामीले अत्यन्त हामीभन्दा पनि कमजोर मानिसहरूलाई सेवा गर्नेछौँ। मेरो टिम म लगायत सबै टिमले एकदमै राम्रो काम गरेर यहाँहरूमा देखिने खालको कार्य झल्किने खालको र यहाँहरू जति पनि हाम्रो कार्यक्रममा अग्रजहरू हुनुहुन्छ यहाँ आउनुभएको छ उहाँहरूको साथ सल्लाह र सुझावको साथ हामी अगाडिबाट सेवा गर्नेछौँ भन्न चाहन्छु। र आज हामीले जुन इन्स्ट्रक्सन्स कार्यक्रम ह्यान्डओभर कार्यक्रम छ यसलाई मलाई यो गत वर्ष जसरी एउटा प्रेसिडेन्टले मार्गदर्शन गर्नुभयो चार्टर प्रेसिडेन्टदेखि लगाएर आइपिपीले धेरै कुराहरूको मार्गदर्शन गर्नुभएको छ सो कार्यको मैले पनि उहाँले चालेका कदम केही अपूर्ण कार्यहरू भएको भए त्यो कार्यलाई पूर्ण गर्ने प्रतिबद्धता गर्दछु र मेरो कार्यकालमा पनि मैले विशेष केही 2-4 योजनाहरू बनाएको छु। हो हाम्रा लायन्सको क्यालेन्डर अनुसार हामीले 12 महिनामा 12 कार्य गर्नु जरुरी छ त्यसै गरी र त्यसमा पनि मैले केही स्पेसिफिक विषयहरू उठाएको छु त्यो विषयलाई पक्कै पनि मैले मूर्त रूप दिनेछु र आम मेरो टिम र जति पनि उपस्थित हुनुभएको छ उहाँले पक्कै पनि वर्ष 19-20 केही नयाँ कार्य देख्नुहुनेछ र मैले तपाईँहरूलाई यो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु र मैले सामान्य 2-4 कार्यको योजनाहरू बनाएको छु जस मैले प्रस्तुत गर्न गइरहेको छु। आगामी वर्षमा मैले केही कामहरू गर्ने योजनाहरू बनाएको छु जस अन्तर्गत हामीले एउटा प्लान्टेसन प्रोग्राम अलरेडी हामीले समापन गरिसकेका थियौँ। हाम्रो 9 महिना युथ क्लब र लायन्स क्लब सैना मैना मलमला मिलेर हामीले एउटा प्रस्तावित मलमला पार्कको यस मलमला मन्दिरदेखि तलपट्टिको फेदीमा उहाँले गत 2 वर्ष पहिलादेखि सञ्चालन गर्नुभएको रहेछ नमुना क्लबले र त्यसमा हामीले पनि हातेमालो गर्दै यो प्लान्टेसन कार्यक्रम अलरेडी हामीले गरिसकेका छौँ र नेक्स्ट
हामीले कुरो अब यो क्लब संस्थाहरु चलाउनको लागि केही न केही आर्थिक रूपमा हामी मजबूत हुन पर्ने भएको नाताले फन्ड राइडिंग राइजिङ प्लस फेलोसिप गर्ने छौँ। फेलोसिप भन्नाले हामी एक अर्कामा हामी जति सदस्यहरू छौँ त्यसमा हामी मात्र होइन आज धेरै परिवारहरू आउनु भएको छ। एउटा हामीले के फिल गराउन आवश्यकता देखेँ भन्दा मैले र आज पनि हामीले धेरै कुरा देख्यो हामी के गरिरहेछौँ कुन संस्थामा जान्छौँ के काम गर्छौँ र हामी कसरी काम गरिरहेका छौँ भन्ने कुराको अनुभूत हाम्रो परिवारलाई र हाम्रो परिवारका सदस्यलाई यो जानकारी नहुन सक्छ। हामी भन्छौँ जहिले पनि समाजसेवा गर्न हिँडेका छौँ तर साँच्चीको प्रत्याभूति गर्ने किसिमको हामीले एउटा काम गरेर देखाउने अथवा उहाँलाई परिचयात्मक कार्यक्रम अथवा हामी यो कार्यक्रममा हिँड्छौँ यस्तो यस्तो काम गर्छौँ भनेर देखाउन लागि एउटा फेलोसिप कार्यक्रम पनि मैले सेकेन्ड स्टेजको रूपमा कार्यक्रमलाई अगाडि बढाउने निर्णय गरेको छु र हामीले सधैँ वर्ष जस्तो गर्दै आएको फेरि हेल्थ क्याम्प हामीले स्पेसल्ली अहिले हाम्रो लायन्सले पनि डायबिटिज र आईको लागि स्पेसल्ली फोकस गरेको हो लायन्स इन्टरनेसनलले त्यसलाई पनि मैले यो वर्षको प्रोग्राममा राखेको छु र ट्राफिक अवेरनेस कार्यक्रम पनि यो वर्षको कार्ययोजनामा छ। किन भन्दा हाम्रो प्रत्येक दिन अथवा हरेक दिन हाम्रो प्रत्येक आँकडा हेर्ने हो भने यो रोड एक्सिडेन्टमा प्रत्येक दिन एकजना मान्छेको मृत्यु भएको छ रोड एक्सिडेन्टको कारणले गर्दा जसको लागि हामीले ट्राफिक अवेरनेस प्रोग्राम लन्च गर्दैछौँ र हाम्रो यो पनि कार्ययोजनामा रहेको छ। त्यस्तै गरी ब्लड डोनेसन किन भन्दा बिरामीहरूलाई धेरै किसिमको आवश्यकता भइरहेको हुन्छ ब्लडको आवश्यकता हुन्छ इमर्जेन्सी परेको हुन्छ ब्लड नपाएको अवस्था हुन्छ र गर्दा हामीले ब्लड डोनेसन गरेर ब्लड ब्याङ्कमा पठायो भने पक्कै पनि कुनै पनि त्यस्तो पेसेन्टले त्यो गेन गर्न सक्नुहुनेछ र क्यान्सर अवेरनेस प्रोग्राम पनि हामीले राखेका छौँ। किन भन्दा दिनहुँ अहिले जघन्य रोगको रूपमा देखिरहेको क्यान्सर रोग आज हाम्रो धेरै समुदायमा धेरै क्यान्सर पीडितहरू हुनुभएको हुँदा मैले यो कार्यक्रमलाई पनि अगाडि सारेको छु। त्यस्तै गरी मेम्बरसिप ग्रोथ हामीले किन भन्दा केही गर्छौँ भन्दा म एक्लै र हामीको 8-10-20-30 जनाको टिमले गर्न असम्भव नरहन पनि सक्छ र अझै धेरै अझ मूर्त रूप दिनको लागि मेम्बरहरू ग्रोथ गरेर धेरै मेम्बरहरूले हामीले धेरै सानो सानो थोपाबाट धेरै सङ्कलन गरेर एउटा राम्रो कार्यक्रम लन्च गर्न सक्छौँ भनेर मेम्बरसिप ग्रोथ हामीले अत्यन्तै प्रायोरिटीको रूपमा राखेका छौँ। भिजन अवेरनेस कार्यक्रम राखिएको छ जसले हामीले आँखा हस्पिटलको अथवा आँखा सम्बन्धी हामीले प्रोग्रामहरू चलाउँदैछौँ र रिलेसनसिप एन्ड ट्रेनिङ हामीले एक अर्का संस्थाहरूबिच रिलेसनसिप बिल्ड गर्दै एक अर्कामा हामी हातेमालो गर्दै र एक अर्काका परिपूरक बन्दै रिलेसन वृद्धि गर्दै र ट्रेनिङहरू हामीले जस्तो हामी अझै पनि पोख्त भएका छौँ हामी सिकाएको क्रममा छौँ मान्छे हरेक दिन सिकिरहेको हुन्छ पूर्ण त कहिल्यै पनि हुँदैन सिकाइको कहिले पनि अन्त्य हुँदैन र गर्दाखेरि हामीले ट्रेनिङहरू लिन पनि आवश्यकता हुन्छ जस्तो विभिन्न कार्यक्रम चलाउनु होला नेतृत्व र व्यक्तित्व विकासको लागि पनि यो ट्रेनिङको आवश्यकता भएकोले हामी एउटा ट्रेनिङ राख्ने योजनामा छौँ र महत्त्वपूर्ण काम अब हामी लायन्स क्लब अफ सैनामैना र लायन्स क्लब अफ सैनामैना मलमलाले सैनामैना 5 बुद्ध नगरमा एउटा लायन्स भवन त्यसमा कुनै पनि हस्पिटल हामीले डायबिटिजको स्पेसी सोच आँखा भनेका थियौँ आँखा हस्पिटल अलरेडी हाम्रो नगरपालिकाले लन्च गरिसकेको हुँदा हामी सोच के गरिरहेका छौँ भन्दा डायबिटिज एउटा हस्पिटल बनाउने तयारीमा गत वर्ष पनि हामीले 1500 लाखको प्रोजेक्टको काम गरिसक्नु भएको छ स्पेसल्ली त्यसको लागि थ्याङ्क्स दिन चाहन्छु म हाम्रो सैनामैना क्लब के अरे मल लायन्सका आइपिपी अहिलेका हाम्रो चार्टर प्रेसिडेन्ट तिलक केसीज्यूलाई त्यसको क्रेडिट एकदमै दिन चाहन्छु र हाम्रो रिजन चेयरपर्सन हाम्रो चित्रशालालाई पनि त्यसको धेरै क्रेडिट दिन चाहन्छु किन भन्दा उहाँले एकदमै त्यसलाई मूर्त रूप दिनको लागि धेरै कोसिस गर्नुभएको छ र त्यो पक्कै पनि हामीले छोटो समयमा नभए पनि केही 5-7 वर्षको पिरियडमा त्यहाँ एउटा हस्पिटल क्रिएट गर्नेछौँ त्यसको लागि मेरो कार्यकालमा मैले मेरो क्षमताले भ्याएसम्म त्यसलाई मूर्त रूप दिने कुरा चाहिँ यहीँ स्टेजबाट म प्रतिबद्ध दायर गर्न चाहन्छु र त्यस्तै गरी एउटा लायन्सको चिनारी दिने खालको हाम्रो सैनामैना नगरपालिकामा लायन्सको चिनारी दिने खालको एउटा स्मार्ट प्रतीक्षालय जसले गर्दाखेरि 105 भित्र गइसकेपछि पनि मान्छेले के अरे प्रतीक्षालय हुन्छ त्यसभित्र गएर मान्छेले वेटिङ गरेर बस गाडी चढोस् किन भन्दा अहिले हामीले गाडीहरू माइक्रोहरू एकदमै रोडको बिच साइडमा बाटो च्यापेर राखेको अवस्था देखिएको छ त्यसले धेरै स्ट्यान्डर्ड निम्ताएको हुँदा एउटा नमुना जसले 105 भित्रको केही भागलाई लिएर स्मार्ट प्रतीक्षालय बनाइसकेपछि त्यसको महत्त्व अन्य एउटा यो नगरपालिकाले पनि एउटा
मार्गदर्शक बन्नेछ र अन्य संघ संस्थाहरूले पनि त्यस्तो गराउनेछ र यो रोड एसियालाई केही सम्म कन्ट्रोल गर्न सकिन्छ भनेर एउटा स्मार्ट प्रतीक्षालयसम्म बनाउने योजना गरेछ र केही अपुग कुराहरू होलान् हामीले यो कार्ययोजना बनाउँदै जानेछौँ र हामीले आवश्यकता अनुसार कुनै पनि समय गर्दै हामीले एक्सन लिन सक्नेछौँ कोही बाढी पीडित होलान् कोही तपाईँको हङ्गरहरू होलान् कोही तपाईँको कुनै के जाडो मौसममा लिउ लागेर मर्नेहरूको सङ्ख्याहरू हुन्छ हामीले सुरुको वर्षमा पनि तपाईँको कञ्चन गाउँपालिकामा कुसुवा बस्तीमा त्यहाँ चाहिँ हामीले वार्म क्लोथहरू वितरण गरेका थियौँ र पक्कै पनि अब हाम्रो अगाडि कुनै पनि कुरा फेसिङ हुन्छ भने त्यसको लागि हामीले त्यो समाधान गर्ने तुरन्त निर्णय गर्दै मेरो र मेरो व्यक्तितर्फबाट र मेरो टिमले आगामी वर्षलाई लायन्स क्लब सैनामैना मलमलालाई पक्कै पनि एउटा उचाइमा पुग्नेछ र यो क्लब साँच्चैकै सैनामैनाको एउटा प्रत्याभूत गर्न मिल्ने खालको क्लब बन्नेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै म यो स्टेजबाट बिदा हुन चाहन्छु। धन्यवाद। सम्पूर्ण सङ्घ संस्था स्थानीय तथा अन्तर्राष्ट्रिय क्लबका तर्फबाट शुभकामना मन्तव्य राखिदिनु हुनका लागि रोटरी क्लब अफ सैनामैनाका प्रेसिडेन्ट रोटरियन प्रेम कुमार शर्माज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। लायन्स क्लब अफ सैनामैना मलमलाको सेकेन्ड ह्यान्डओभर एन्ड इन्स्टलेसन सेरेमोनीका प्रमुख अतिथि विशिष्ट अतिथि जोन चियर डाइरेक्टर जोन चेयरमेन यस क्लबका चार्टर प्रेसिडेन्ट र आजको यस कार्यक्रमका प्रमुख हिरो पनि भन्न म रुचाउँछु। सुरुमै उहाँलाई सम्बोधन गर्नुपर्ने हो, मैले गरिनँ। वर्ष 18-19 इमिडिएट पास्ट प्रेसिडेन्ट भनौँ या वर्ष 18-19 प्रेसिडेन्ट घनश्याम पाण्डेज्यू, उहाँको फर्स्ट लेडी पार्वती पाण्डेज्यू र एउटा इनर्जेटिक युवा, एउटा सामाजिक व्यक्तित्व, एउटा सफल व्यवसायी आजको यस ह्यान्डओभर तथा इन्स्टलेसन प्रोग्रामले सैनामैना मलमलाले पाएको छ। उहाँ प्रकाश जस्तो नाम उहाँको प्रकाश छ, काम पनि उहाँको प्रकाश छ र उहाँको फर्स्ट लेडी हाम्रो दुर्गा गौतमज्यू र अगाडि मञ्चमा आसीन गर्नुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू, लायन स्पोर्ट्सहरू र लायन्स चिल्ड्रेनहरू, सम्पूर्णमा म रोटरी क्लब अफ सैनामैनाको प्रेसिडेन्टको तर्फदेखि र सम्पूर्ण सङ्घ संस्थाको तर्फदेखि सन्ध्याकालीन अभिवादन तथा नमस्कार। सर्वप्रथम त म वर्ष 18-19 प्रेसिडेन्ट घनश्याम पाण्डे जसले यस सैनामैनाको साबिक दुद्राक्षमा यहाँ पनि एउटा चाहिँ सामाजिक संस्था छ भनेर एउटा आफूलाई अथवा यस संस्थालाई समाजमा छुट्टै पहिचान दिन उहाँ सफल हुनुभएको छ। उहाँको हामीले उहाँको चाहिँ उहाँले गरेको चाहिँ हामीले भिडियोग्राफी चाहिँ हेऱ्यौँ। उहाँले विभिन्न चाहिने कार्यहरू गरेर समाजमा एउटा उल्लेखनीय योगदान चाहिँ पुर्याउनु भएको हामीले पायौँ। कहिले चाहिँ रक्त रगतलाई अभावबाट मुक्त गर्नको निमित्त उहाँले रक्त सञ्चार कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ र यो ग्लोबल वार्मिङको जुन एउटा च्यालेन्ज छ, जुन एउटा वातावरणमा आइरहेको समस्या छ, त्यसलाई न्यूनीकरण गर्ने एउटा सानो भए पनि प्रयासको निमित्त उहाँले वृक्षारोपणका कार्यक्रमहरू पनि उहाँले गर्नुभएको रहेछ। र के हुन्छ भन्दाखेरि प्रिभेन्सन इज बेटर देन क्योर, जस्तो रोग लाग्नभन्दा अगाडि नै चाहिँ त्यसको चाहिँ हामीले सावधानी अप्नायौँ भने के हुन्छ भन्दाखेरि त्यो रोग लाग्दैन भनेर विभिन्न प्रकारका उहाँले हेल्थ क्याम्पहरू पनि चाहिँ उहाँले गर्नुभएको छ। तसर्थ उहाँको यो चाहिँ सफल कार्यकालको निमित्त म हार्दिक उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। तसर्थ सबैले उहाँले जुन गरेको योगदान, उहाँले गरेको चाहिँ नि जुन दुःख हो त्यसलाई सम्मान गरिदिनको एकचोटि ताली बजाएर सम्मान गरिदिनको निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी वर्ष 19-20 निमित्त यस लायन्स क्लब अफ सैनामैना मलमलालाई हाँक्ने जिम्मेवारी हाम्रो बलराज पौडेलज्यूको कानमा आएको छ र यो एउटा उहाँको लागि अवसर पनि हो र चुनौती पनि हो। जहाँ अवसरको साथसाथै चुनौती पनि हुन्छन्। उहाँले मलाई लाग्छ उहाँले आफ्नो कार्यकाल अघिल्लो प्रेसिडेन्टले भन्दा एकदमै
राम्ररी सफल उहाँले बनाउनु हुनेछ। गइसक्न लागेकोले म शुभकामना मन्तव्यतिरै गए। आफ्नो छोटो मन्तव्यको लागि जोन 59 का जोन चेयरपर्सन लायन चित्र बहादुर केसीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सञ्चालक लायन्स क्लब अफ साइना मैना मलमलाका सचिव ज्यू, कार्यक्रमका सभाध्यक्ष लायन्स क्लब अफ साइना मैना मलमला वर्ष 19-20 का अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लायन्स क्लब इन्टरनेसनल 325B2 का डिस्ट्रिक्ट गभर्नर गइसक्नु भएको छ र मञ्चासीन अतिथिज्यूहरू, लायन्स क्लब साइना मैलमलाका साइना मैना मलमलाका पास्ट प्रेसिडेन्टज्यू, चार्जर प्रेसिडेन्टज्यू र उपस्थित सम्पूर्ण सङ्घ संस्थाका आदरणीय प्रमुखजीवहरू, प्रतिनिधिजीवहरू र भन्नुपर्ने कुराहरू थुप्रै यहाँ भनिसकिएको छ, सुनिसकिएको छ, मैले ती कुरा रिपिट गर्न चाहन्न। आगामी यस क्लबको आगामी वर्षको नेतृत्वले आफ्नो योजना प्रस्तुत गर्नु भइसकेको छ र हामीले सुनेका छौँ र भर्खरै पास्ट प्रेसिडेन्ट हुनुभएका घनश्याम पाण्डेज्यूको कार्यकालको काम पनि हामीले हेऱ्यौँ, अत्यन्त खुसी लागेको छ। हामीले स्पोन्सर गरेको क्लबले अत्यन्त हामी साइना मैना लायन्स क्लब अफ साइना मैनाले भन्दा पनि अझै अगाडि बढेर समाज सेवाका क्षेत्रमा काम गर्नुभएको छ र हामीलाई खुसी लागेको पनि छ र यहाँ धेरै यो क्लबहरूसँग अपरिचित मान्छेहरू हुनुहुन्छ र मैले पनि पहिला त्यो सोच्थेँ, यहाँ पैसा खर्च भएको छ, विदेशबाट पैसा आउँछ लायन्स क्लबलाई, रोटरी क्लबलाई, जेसिसलाई भन्ने बुझाइ पनि छ
तर वास्तवमा हामी यत्रो समय काम गर्यौँ, हामीले यी काम गर्नको लागि, समाज सेवा गर्नको लागि कहीँबाट पनि पैसा आउँदैन। हाम्रो आफ्नो व्यक्तिगत प्रयास र हाम्रो समूहले गर्ने प्रयास हो। भर्खरै हामीले साइना महिनामा एउटा आँखा अस्पताल निर्माणको लागि भनेर केही नम्बरी जग्गा र केही नगरपालिकामा रहेको जग्गा हामीले चाहिँ संरक्षण गरेका छौँ। त्यो प्रोजेक्ट हामीले अन्तर्राष्ट्रियमा पुर्याउन सक्यौँ भने पक्कै पनि सहयोग पनि आउँछ, तर त्यो अलि धेरै टाढाको र धेरै मिहिनेत गर्नुपर्ने कुराहरू छन्। र भन्न खोजेको कुरा के भन्दाखेरि, हामीले एक वर्षमा आफ्नो आफूले कमाएको 8-10 हजार र हामी जस्तै मान्छेहरू मिलेर जम्मा गऱ्यौँ भने राम्रो समाजसेवा गर्न सकिन्छ भन्ने उदाहरण हाम्रा यी क्लबहरूले दिएका छन्। त्यसैले सम्पूर्ण अन्य महानुभावहरूले पनि अत्यन्त सकारात्मक सोचका साथ हामीले थालेको कार्य, हामीले सुरु गरेको समाजसेवामा एउटा सकारात्मक सोच राखिदिनु हो भने हामी जस्ता यो निस्वार्थ रूपमा समाजसेवा गर्न अगाडि बढेका मान्छेहरूको लागि अत्यन्त हामीलाई चाहिँ हौसला हुनेछ र यस्ता कामहरू गर्न अरू साथीहरू पनि अगाडि बढ्नुहुनेछ भन्ने चाहिँ मैले सोचेको छु। यहाँ के भन्ने गरिन्छ भन्दाखेरि लायन्स क्लब, रोटरी क्लबहरू भनेको पैसा हुने मान्छेहरूको क्लब हो, हामीले चाहिँ गर्न सकिन्न भनेर राम्रो समाजसेवा गर्न खोज्ने मान्छेहरूले भनेको सुनिन्छ, र वास्तवमा त्यो होइन। हामीले कमाएको, हामीले वर्षभरि कमाएको 5-10% हामीले केही समाजसेवालाई छुट्टायौँ भने राम्रोसँग चाहिँ समाजसेवा गर्न सकिन्छ भन्ने उदाहरण बन्न हामी खोजेका छौँ। सबैको साथ र समर्थन चाहिएको छ र आज नयाँ यस क्लबका नयाँ साथीहरू जुन नेतृत्वमा आउनुभएको छ उहाँलाई म सफल कार्यकालको शुभकामना दिन चाहन्छु। म जोन चेयरपर्सनको हैसियतले, लायन्स क्लब अफ सैना मैनाको पास्ट प्रेसिडेन्टको हैसियतले र यसै क्षेत्रको स्थानीय बासिन्दाको हैसियतले पनि मैले गर्नपर्ने सहयोग को लागि म सदा तत्पर रहनेछु। अत्यन्त गाह्रो नमानिकन चाहिँ सहयोगको लागि चाहिँ सरसल्लाह गरौँला र यस क्षेत्रमा अझै समाजसेवाका के कति काम गर्न सकिन्छ भनेर चाहिँ हामी अघि बढाउँला भन्दै पुनः शुभकामना दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय लान्सवा। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि समाजसेवी व्यक्तित्व चेत नारायण न्यौपाङ जिल्लामा स्टेटमा आमन्त्रण गर्न चाहन्छु। यस लायन्स क्लब अफ सैना मैना मलमलाको पद हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका मञ्चमा आसीन सम्पूर्ण अतिथिजीहरू र यो कार्यक्रम सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण लायन्स तथा समाजसेवी व्यक्तित्वहरू, हामी सर्वप्रथम त म यो कार्यकाल सफल पारी वर्ष 18-19 को यो सैना मैना मलमला क्षेत्रको विकासलाई, सामाजिक कार्यलाई अगाडि बढाउन महत्त्वपूर्ण भूमिका खेलेर निर्वाह गरेर आज बिदाई हुनुभएको घनश्याम पाण्डेज्यूलाई हार्दिक धन्यवाद तथा बधाई दिन चाहन्छु। र वर्ष 19-20 का अध्यक्षको रूपमा आज पद बहाल गर्नुभएका बलराज पौडेलज्यूलाई सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी सामाजिक व्यक्तित्व बन्नका लागि र समाज सेवा गर्नका लागि सैना महिनामा स्थापित क्लबहरूले धेरै महत्त्वपूर्ण भूमिकाहरू निर्वाह गरेका छन् भन्ने कुरा हामी यो पछिल्लो समयमा आएर बुझि नै राखेका छौँ। म धेरै कुराहरू राख्न चाहन्न। युवाहरूको व्यक्तित्व विकास गर्ने गरी जेसिस चाहिँ छ र त्यसभन्दा माथि उठेर सैना महिना रोटरी, सैना महिना लायन्स क्लबहरू र विभिन्न अन्य हाम्रा यस क्षेत्रमा रहेका क्लबहरूको आफ्नै महत्त्व छ र हामीले समाजमा विकास गर्नका लागि कुनै क्लबमा आबद्धै हुनुपर्छ भन्ने त होइन, तर एउटा नीति तथा नियममा बाँधिएर हामीले केही गर्नका लागि कुनै न कुनै स्थानमा जोडिनुपर्ने रहेछ। त्यसका लागि
यी क्लबहरूले पुर्याएको योगदानलाई हामी बिर्सिन सक्दैनौँ र हामी समाजसेवीको हैसियतबाट पनि म के कामना गर्न चाहन्छु भने हाम्रा यी क्लबहरूको उत्तरोत्तर प्रगतिका लागि हामीले यी क्लबहरूको महत्त्व र यी क्लबहरूले पुर्याउने योगदानको विषयमा उहाँहरूलाई बेला बेलामा हामीले सम्मान गर्ने गऱ्यौँ भने फेरि प्रेरणादायी चाहिँ हुनेछ र यी क्लबहरू सबै क्लबको विकास हुनु भनेको हाम्रो यो क्षेत्रको विकास हुनेमा पनि म आफूले चाहिँ कुराहरू राख्न चाहन्छु। जस्तै हामीले देख्यौँ वर्ष 18-19 यो क्लबले धेरै चाहिँ न्यून आय भएका व्यक्तित्वहरूको निःशुल्क आँखा शिविर र मलमला क्षेत्रमा वृक्षारोपण र सामाजिक सामुदायिक विद्यालयमा रङ रोगनदेखि लिएर अप्ठ्यारोमा परेका ब्लडको चाहिँ समस्यामा रहेका व्यक्तिहरूले पाउने गरी ब्लड डोनेसनदेखि लिएर विभिन्न कार्यहरू गर्नुभएको छ। यसका लागि पनि हामी समाजको तर्फबाट उहाँहरूलाई धन्यवाद दिन्छौँ र यो वर्ष 19-20 अझ यसको दोब्बर कार्य चाहिँ सफल होस् भन्ने शुभकामना राख्दै धेरै कुराहरू नराख्दै म व्यक्तिगत रूपमा यो क्लबप्रति सधैँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते। मन्तव्य राखिदिनु हुन समाजसेवी व्यक्तित्व रामप्रसाद अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम सञ्चालक ज्यू, आजको लायन्स क्लब अफ साइना मैना मलमलाको पद हस्तान्तरण कार्यक्रमका अध्यक्ष, दोस्रो चरणका अध्यक्ष श्रद्धेय भाइ प्रकाश पौडेलज्यू, भर्खरै मात्र निवर्तमान हुनुभएका लायन्स क्लब अफ साइना मैना मलमलाका अध्यक्ष श्रद्धेय घनश्याम पाण्डेज्यू, लायन्स क्लब अफ साइना मैनाका संस्थापक लायन तिलप केसीज्यू, जोन चेयरपर्सन लायन चित्रबहादुर केसीज्यू, लायन्स क्लब अफ साइना मैना मलमलाका संस्थापक कृष्णप्रसाद शर्मा पवनजी लगायत आजको यस महत्त्वपूर्ण पद हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लायन्स क्लबका पदाधिकारीज्यूहरू तथा विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी निकै महत्त्वपूर्ण कार्यक्रममा छौँ। वास्तवमा लामो इतिहास बोकेको लायन्स क्लब अफ नेपाल, लायन्स क्लब अफ इन्टरनेसनल जस्तो अन्तर्राष्ट्रिय एउटा सञ्जालमा फैलिएको महत्त्वपूर्ण सञ्जालको आज स्थानीय स्तरमा भएको क्लबको पद हस्तान्तरण कार्यक्रममा सहभागी छौँ। 96 अगाडि माल्विन जोन्स, जुन हामीले तस्बिरमा अगाडि देखिरहेका छौँ, 96 अगाडि अमेरिकामा यो संस्था स्थापना गरी 51 अगाडि नेपालमा स्थापना भइसकेको यो लायन्स क्लबको ठुलो इतिहास हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ र भोगिरहेका छौँ। हामीले यो 96 अवस्थामा हेर्दाखेरि अहिले यो देशमा, यो विश्वमा तपाईँको 107 देशभन्दा बढी देशमा यो लायन्स क्लबको एउटा सञ्जाल फैलिएको छ भने एकवटा लायन्स क्लबमा अनुमानित करिब 150 युवा र युवतीहरूको प्रतिनिधित्व गरेको यो संस्थाले अहिले वी सर्भ, हामी सेवा गर्छौँ भन्ने भावनाका साथ अहिले सबै युवाहरू आफ्नो व्यक्तित्व र नेतृत्व विकासका लागि सबैजना लागि पर्नु भएको छ। हामी सबै सामाजिक क्षेत्रमा, हामी सरोकारका क्षेत्रमा काम गर्ने सबै व्यक्तिहरूले यी महत्त्वपूर्ण संस्थामा काम गरिरहनुभएका व्यक्तिहरूलाई हामीले सदैव साथ र सहयोग गर्नुपर्छ भन्ने, हामी सबैको बुझाइ एउटै हुनुपर्छ भन्ने मैले यी कुराहरू राख्न चाहन्छु। नेपालको अवस्थामा हेऱ्यौँ भने लायन्स क्लबको जुन 51 इतिहास छ, 51 अगाडि पूर्व प्रधानमन्त्री स्वर्गीय मातृका प्रसाद कोइरालाले विराटनगरबाट स्थापना गरेको यस लायन्स क्लब अहिले यो नेपालको 77 जिल्लामा फैलिएर युवाहरूको व्यक्तित्व विकासदेखि सामाजिक कार्यहरूमा यसले राम्रो काम गरेको छ। महिना महिना नगरपालिकामा पनि यो छोटो 4 अवधिमा
लायन्स क्लबबाट विभिन्न किसिमका गतिविधिहरू भएका छन्। अब लायन्स क्लबले कार्यक्रम गर्दा लायन्स क्लबको केन्द्रीय कार्ययोजना के छ, त्यो केन्द्रीय कार्ययोजना र सरकारको युथ पोलिसी, नेसनल युथ पोलिसीको कार्ययोजना के छ, त्यो दुईटालाई एउटा मिलाएर संयोजन गरेर हामीले काम गर्दै गऱ्यौँ भने सरकारको एउटा नेसनल पोलिसीको कामलाई पनि एचिभमेन्ट गर्नको लागि र लायन्स क्लबको इयरली प्लान, वार्षिक प्लानलाई पनि एचिभ गर्नको लागि महत्त्वपूर्ण टेवा पुग्छ भन्ने शुभकामना र बधाई दिँदै मैले भर्खरै मात्र निवर्तमान हुनुभएका हाम्रो घनश्याम पाण्डेजी, उहाँले ठुलो मेहनत गर्नुभयो 18-19 लागि, हामीले देखिरहेका छौँ, हामीले पत्र पत्रिका विभिन्न सामाजिक सञ्जालमा हामीले देखिरहेका छौँ। उहाँ एउटा सफल डाइनामिक अध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ र अहिले भर्खरै मात्र अध्यक्षमा चयन हुनुभएका, आजबाट चाहिँ औपचारिक रूपमा अध्यक्ष हुनुभएका प्रकाश भाइ सामाजिक सङ्घ संस्थामा उहाँ एकदमै क्रियाशील हुनुहुन्छ। उहाँले यो आउँदो वर्षलाई उहाँले सृजनात्मक र रचनात्मक रूपमा उहाँले ठुलो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने आशा र विश्वासका साथ लायन्स क्लब अफ सैना मैना मलमला जन्माउनको लागि हाम्रो कृष्ण प्रसाद शर्मा पवनजीले जुन भूमिका यो सैना मैना नगरपालिकाभित्र उहाँले गर्नुभयो त्यसको लागि म एकदमै पवन भाइलाई म हार्दिक धन्यवाद बधाई दिन चाहन्छु र लायन्स क्लब अफ सैना मैना मलमलालाई स्पोन्सर गरी यो संस्थालाई यहाँसम्म ल्याउनको लागि लायन्स क्लब अफ सैना मैनाका संस्थापक तिलक केसीज्यूलाई पनि हार्दिक बधाई र धन्यवाद दिँदै मेरो आफ्नो शुभकामना मन्तव्य यहीँ अन्त गर्छु। हस्त धन्यवाद, जय लायन्सबाग, जय नेपाल। यसै गरी शुभकामना मन्तव्यलाई जोड्दैछु मैले। आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि एम्बेसडर अफ गभर्नर लायन तिलक केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस लायन्स क्लब अफ सैना मैना मलमलाको दोस्रो ह्यान्डओभर र इन्स्टलेसन प्रोग्रामका वर्तमान अध्यक्षज्यू, लायन्स क्लब अफ सैना मैनाका चार्टर प्रेसिडेन्ट कृष्ण प्रसाद शर्माज्यू, भर्खर आइपिपी हुनुभएका घनश्याम पाण्डेज्यू, जोन चेयरपर्सन चित्र बहादुर केसीज्यू र लायन्स क्लब अफ सैना मैनाका सम्पूर्ण साथीहरू, सैना मैना मलमलाका सम्पूर्ण साथीहरू, विभिन्न सङ्घ संस्था राजनीतिक पार्टीबाट पाल्नुभएका मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम मैले घनश्याम पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई भन्न चाहन्छु। उहाँले आफ्नो कार्यकाललाई सफलतापूर्वक सम्पन्न गरेर आफ्नो फर्स्ट भिपीलाई कार्यभार सम्पन्न भएको छ र उहाँले आफ्नो कार्यकालमा विविध कामहरू गर्नुभयो, हामीले हेऱ्यौँ पनि भिडियोमा र म त्यसको प्रत्यक्ष साक्षी पनि छु। उहाँले हरेक कार्यक्रममा मसँग एकदम डिपली सरसल्लाह लिएर के गर्ने, कसो गर्ने, कसो गर्दा राम्रो कार्यक्रम हुन्छ, इभन यही कार्यक्रमको लागि पनि धेरै उहाँले फोन गर्नुभएको छ र मैले जानेसम्मको सरसल्लाह दिएको थिएँ। र अब यस 19-20 अध्यक्ष प्रकाश पौडेलजी पनि धेरै नै अब युवा हुनुहुन्छ, डाइनामिक लिडर हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा हुनुहुन्छ, मलाई लाग्छ उहाँले पनि यो संस्थालाई अझ सक्रिय गराएर लानुहुने हुनेछ र विभिन्न कार्यक्रमहरू उहाँले जुन पेस गर्नुभयो त्यसलाई धेरै सफलतापूर्वक लैजानु हुने हुनेछ भन्ने मैले शुभकामना दिन चाहन्छु। अझ उहाँमा एउटा जिम्मेवारी के थपिएको छ भन्दाखेरि हामीले लायन्स क्लब अफ सैना मैना र लायन्स क्लब अफ सैना मैना मलमलाले जुन जग्गा आफ्नो नाममा लिएर त्यहाँ चाहिँ बााउन्ड्री गर्ने कामहरू भएका छन्, हामीले आँखा अस्पताल खोल्ने भनेर सुरुवात गरे पनि विभिन्न कारणले गर्दा त्यो सम्भव नहुने देखिएको छ, त्यस कारणले हामीले लायन्स क्लब इन्टरनेसनलको जुन यो शताब्दीको जुन मोटो छ, उद्देश्य छ, जुन डायबिटिजमा काम गर्ने, हामीले डायबिटिजका हाम्रो प्रकाश पौडेलजीले भन्नुभयो डायबिटिजको हस्पिटल लायन यो सैना मैना नगरपालिकामा खोल्ने, अब त्यो प्रकारको प्लानिङ हामीले गर्दैछौँ। लायन्स क्लबले अघिल्लो सेन्चुरीमा अघिल्लो शताब्दीमा उसले चाहिँ आँखालाई फोकस गरेको थियो भने यो शताब्दीमा उसले डायबिटिजलाई फोकस गरेको छ। लायन्स क्लबले 101 पार गरेको मैले राम्रो साझीलाई जानकारी गराउन चाहन्छु, 96 भन्नुभयो, गत वर्ष नै हामीले सेन्चुरी मनाएका थियौँ, सेन्चुरी शताब्दी कार्यक्रम मनाएको थियो लायन्स क्लब इन्टरनेसनलले, त्यस कारणले यो शताब्दीमा लायन्स क्लबले धेरै आरोह पार गरेको छ। हामीले 2015 लायन्स क्लब अफ सैना मैना गठन गऱ्यौँ र लायन्स क्लब अफ सैना मैनाले स्पोन्सर गरेर लायन्स क्लब अफ सैना मैना मलमला गठन गरेका छौँ र यहीँ सालझण्डीमा अर्को लायन्स क्लब अफ सालझण्डी पनि खुलेको छ,
तिनटै क्लबहरु प्यारालली राम्रो कामहरु गर्दै जानु भएको छ र म यो एओजी एम्बेसडर अफ गभर्नमेन्ट गभर्नरको चाहिँ एउटा दूतको हिसाबले मैले यहाँहरुलाई दिनुपर्ने सम्पूर्ण सहयोगहरु मेरो तर्फबाट मैले दिनेछु चाहिएको वक्तमा कुनै पनि बेला यहाँहरुले मलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्ने मेरो तर्फबाट प्रतिबद्धता जाहेर गर्दै मेरो छोटो शुभकामना मन्तव्य यही समापन गर्छु धन्यवाद जय लान्सवाद धन्यवाद एम्बेसडर अफ गभर्नर लायन तिलक केसीज्यूलाई आफ्नो मिठो शुभकामना मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ र त्यसै गरी अतिथि एओजी लायन तिलक केसीज्यू र चार्टर प्रेसिडेन्ट लायन कृष्ण प्रसाद शर्माज्यूलाई मायाको सिनोबाट सम्मान गरिदिनु हुन लायन्स क्लब अफ सैना मैना मलमला वर्ष 18-19 का अध्यक्ष लायन घनश्याम पाण्डेज्यूलाई म हार्दिक अनुरोध गर्दछु मलाई वर्ष 19-20 का अध्यक्ष लायन बलराज पौडेलज्यूले आइपिपी वर्ष 18-19 का प्रेसिडेन्ट लायन घनश्याम पाण्डेज्यूलाई मायाकी चिनोबाट सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु पिन र सर्टिफिकेट आएको छ वर्ष 18-19 उहाँहरूको सदस्यताको पिन सहित प्रमाणपत्र आएको छ र पिन सहित प्रमाणपत्र ग्रहण गरिदिनु हुन क्रमशः म नाम अनुसार लायन मित्रहरूलाई बोलाउँदैछु त्यसै गरी पिन लगाइदिनु हुनको लागि एओजी लायन तिलक केसीज्यूलाई म हार्दिक अनुरोध गर्छु त्यसै गरी प्रमाणपत्र दिनुहुन कार्कीज्यू त्यसै गरी लायन राजकुमार चौधरीज्यू लायन राजकुमार चौधरीज्यू त्यसै गरी लायन हिमनाथ अधिकारीज्यू त्यसै गरी लायन चन्द्रमणि गेवालज्यू लायन चन्द्रमणि गेवालज्यू र अन्य सदस्यहरूको इन्टरनेसनल सर्टिफिकेट र पिन आइसकेपछि रेगुलर मिटिङमै अथवा कुनै कार्यक्रममा पिन प्रदान गरिने समेत जानकारी गराउँछु आफ्नो चार्टर पेन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु त्यसै गरी कृष्ण प्रसाद पाण्डेज्यू कृष्ण प्रसाद पाण्डेज्यू गर्नको लागि म हार्दिक अनुरोध गर्दछु मिस्टर प्रेसिडेन्ट एन्ड फर्स्ट लेडी डिग्निटरिज अन द डायस अफ द डायस सर्वप्रथम आज यस लायन्स क्लब अफ सैना मैना मलमलाको दोस्रो ह्यान्डओभर एवं इन्स्टलेसन कार्यक्रमबाट वर्ष 19-20 लागि अध्यक्ष हुनुभएका बलराज पौडेल फर्स्ट लेडी र सम्पूर्ण बोर्डका साथीहरू
सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै आइपिपी हुनुभएका लायन्स घनश्याम पाण्डे र उहाँका सम्पूर्ण बोर्डका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी लायन्स क्लब अफ सैना मैनाको इतिहास कुनै लामो छैन। सन् 2017 सेप्टेम्बर 15 हामीले 25 यसै सैना मैना नगरपालिकाभित्रका युवाहरूको सक्रियतामा यो लायन्स क्लब हामी चार्टर गरेका थियौँ। र यो चार्टर गर्दा हामी सुरुमा 25 मात्रै सदस्यहरू थियौँ, अहिले गएर हाम्रो 31 सदस्य भएको छ र 6 सदस्यहरू नयाँ थपिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई पनि यस क्लबमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु र आगामी दिनमा अब यस क्लबले अझ धेरै मेम्बरसिप ग्रोथ गर्नेछ भन्ने पनि मेरो तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भर्खरका प्रेसिडेन्टज्यूले पनि आफ्नो प्लान अफ एक्सनमा यो कुरा राखिसक्नु भएको छ। विशेष गरी लायन्स क्लब अफ सैना मैना मलमला भनेको हाम्रो यसै क्षेत्रमा रहेको मलमला अत्यन्तै पर्यटकीय स्थल र यसलाई हामीले विश्वमै चिनाउनु पर्छ भनेर यो नाम चयन गरेका हौँ। र हामीलाई यस कार्यमा अगाडि बढ्नको लागि हौसला दिनुहुने लायन्स क्लब अफ सैना मैना उहाँले हामीलाई यस क्लब चार्टर गर्नुभएको छ र उक्त क्लबप्रति धेरै धेरै आभारी पनि आभार व्यक्त गर्न चाहन्छु। र यो क्लब खोल्नुपर्छ भनेर हौसला प्रदान गर्ने हाम्रो आदरणीय दाजु रामप्रसाद अधिकारीज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो अत्यन्तै व्यस्त समय थियो, आज 5 क्लबको एकैचोटि अहिले मणिग्राममा इन्स्टलेसन भइरहेको छ लायन्स क्लबहरूको। उक्त कार्यक्रम त्यति महत्त्वपूर्ण कार्यक्रमलाई पनि छोडेर हाम्रो कार्यक्रममा पाल्नुभएका डिस्ट्रिक्ट गभर्नर एमजिएफ लायन अनुपहाडीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण डिस्ट्रिक्ट अफिसियलहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एओजी लायन तिलक केसीज्यू, त्यसै गरी जोन चेयरपर्सन लायन चित्रबहादुर केसीज्यू, उहाँहरूलाई सम्पूर्णलाई म क्लबको तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो आतिथ्यतालाई सहज स्वीकार यो कार्यक्रमलाई भव्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई पनि एकमुष्ट रूपमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो आतिथ्यतालाई सहज रूपमा लिएर पाल्नुभएका सम्पूर्ण सङ्घ संस्था क्लबहरू स्थानीय क्लब अन्तर्राष्ट्रिय क्लबका अध्यक्षज्यूहरू प्रतिनिधिज्यूहरू तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित सम्पूर्ण स्पाउसहरू र फ्यामिलीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो हल प्रदान गर्ने सामूहिक सचिन्तन प्रतिष्ठानलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र साउन्डमा रहेर यो कार्यक्रमलाई अत्यन्त शोभा बढाइदिनु भएकोमा साउन्डका सम्पूर्ण टेक्निसियन भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी क्यामेरामा रहेर यहाँ हाम्रो भिजुअल खिच्नुहुने त्यसै गरी फोटो खिच्नुहुने सम्पूर्ण पत्रकार अथवा चाहिँ सम्पूर्ण टेक्निसियनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष यो कार्यक्रमलाई मिडिया कभर गर्नुहुने पत्रकारहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज सम्मानित हुने सम्पूर्ण कोअर्डिनेटर्सहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अन्य सम्मानित हुने हाम्रो नेपाल प्रथम हुने जुन गुरुकुल शिक्षाबाट उक्त भाइलाई र हाम्रो सुस्थ मनस्थिति बाल स्कुल छ उक्त विद्यालयलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ नृत्य गरेर हामीलाई मनोरञ्जन प्रदान गर्नुहुने नृत्यकर्मी कलाकारहरू त्यसै गरी हाम्रो यस कार्यक्रमलाई नवनिर्वाचित कार्य समितिलाई बधाई दिनुहुने आरसी सैना मैनाका प्रेसिडेन्ट जोन चेयरपर्सन त्यसै गरी चेतनारायण नेउपानेज्यू रामप्रसाद अधिकारीज्यू एओजी तिलक केसीज्यू लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म यस लायन्स क्लब अफ सैना मैना मलमलाको चार्टर प्रेसिडेन्ट तपाईँहरू सम्पूर्णलाई पुनः एकचोटि धेरै धेरै संयुक्त रूपमा धन्यवाद दिन चाहन्छु र भर्खर निर्वाचित कार्य समितिलाई सफल कार्यकालको शुभकामना र आइपिपी हुनुभएका सम्पूर्ण अध्यक्ष लगायत बोर्डका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्ना धन्यवाद मन्तव्य यहीँ गर्छु। जय लायन्स क्लब। धन्यवाद चार्टर प्रेसिडेन्ट लायन कृष्णप्रसाद शर्माज्यू। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। यस कार्यक्रमको औपचारिक रूपमा बेल बजाएर समापन गरिदिनु हुनका लागि लायन्स क्लब अफ सैना मैना वर्ष 19-20 प्रेसिडेन्ट एवं आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएका लायन बलराज पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालक म लायन जीवन गेवाली पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। जय लायन। कार्यक्रम सञ्चालक जीवन
सचिव जीवन ज्ञानी जी र आज को हम सेकेंड हैंड ओवर एंड इंस्टलेशन कार्यक्रम रोभंदा पूर्व मैं एटा जानकारी कराने हमारा संपूर्ण उपस्थित महानुभावर डिनर में सरिक भैदिन को अनुरोध भी करदु रज को इस सेकेंड हैंड ओवर कार्यक्रम एवं इंस्टलेशन कार्यक्रम को औपचारिक रूप में यही अंत्य घोषणा करदु धन्यवाद।